हेलो गाइज, तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूलाई भिजा एप्लाई गर्न जाँदाखेरि भिएफएक्स ग्लोबलमा जाँदा तपाईँहरूलाई डकुमेन्टहरू के चाहिन्छ, अथवा भनौँ भने तपाईँ भिजाको लागि एप्लिकेसन दिन जाँदाखेरि के डकुमेन्टहरू तपाईँलाई चाहिन्छ, है तपाईँ भिएफएक्स ग्लोबलमा भिजा सेन्टरमा जाँदाखेरि के डकुमेन्ट तपाईँलाई चाहिन्छ, आजको यस भिडियोमा म सरसर्ती सबै डिटेलमा बताउने छु। मैले पहिलाको भिडियोहरूमा पनि मैले बताइसकेको छु, कतिजनालाई क्लियर भएन, सो आजको यस भिडियोमा म क्लियर गर्ने कोसिस गर्नेछु है। यदि तपाईँलाई मेरो सुझाव सल्लाह होइन तपाईँ युरोसिबी है कभर लेटर बनाउनु पऱ्यो भने चाहिँ अपोइन्टमेन्ट डेट बुक गर्नु पऱ्यो भने चाहिँ मेरो तल डिस्क्रिप्सनमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले त्यहाँ मेरो वेबसाइट मेरो इमेल आइडी राखेको छु, सो तपाईँले मेरो वेबसाइटमा गएर पनि तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो सर्भिसहरू के छ तपाईँले चेक गर्न सक्नुहुनेछ। सो मेरो ब्लगहरू पढ्नको निम्ति तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ, तपाईँको आफ्नो इमेल आइडी पासवर्ड के फिल गर्नुपर्ने हो सबै कुराहरू फिल गर्नुहोस् र तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ है मेरो बारेमा, तपाईँले सर्भिसहरू के छ, माल्टाको बारेमा के हुँदैछ, सो मैले त्यहाँ पनि लेखिएको छु, तपाईँले गएर पढ्न सक्नुहुनेछ। आउनुहोस् हामी भिडियोको टपिकमा जानेछौँ। तपाईँहरूलाई के डकुमेन्ट चाहिन्छ विशेष गरी है, मेन चाहिने डकुमेन्टहरू के हो, अनि अरू कुन कुन डकुमेन्टहरू तपाईँले राख्न सक्नुहुनेछ। म फर्स्टमा चाहिँ तपाईँलाई चाहिने मेन डकुमेन्टहरू के हो म तपाईँलाई बताउनेछु। फर्स्ट चाहिने मेन डकुमेन्ट भनेको तपाईँको आइडेन्टिटी माल्टाबाट आएको प्रिन्सिपल लेटर, जसलाई अप्रुभल लेटर पनि भनिन्छ। सो तपाईँले कतिजनाले त्यसलाई वर्क पर्मिट पनि भन्नुहुन्छ, त्यो तपाईँलाई चाहिन्छ है। क्युआर कोड भएको, बार कोड भएको होइन, अनि लिङ्क भएर तलपट्टि नम्बर 3 वटा 5 वटा जति लेखिएको हुन्छ, सो त्यो पिन कोड भएको नम्बरको जुन प्रिन्सिपल लेटर तपाईँको चाहिन्छ। अनि तपाईँको वर्क कन्ट्र्याक्ट त्यो चाहिन्छ है, कम्पनीसँग वर्क कन्ट्र्याक्ट के छ सो त्यो पनि चाहिन्छ। अनि कम्पनीको इन्भिटेसन लेटर पनि चाहिन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्टमा है। अनि त्यसपछि तपाईँको जो कम्पनी हुनुहुन्छ, कम्पनीको एचआर म्यानेजर अथवा होइन ओनर हुनुहुन्छ, उहाँहरूको आइडी एउटा चाहिन्छ है, माल्टा आइडेन्टी माल्टा के अरे त्यहाँको रेसिडेन्ट आइडी तपाईँको चाहिन्छ है एउटा, अनि तपाईँको लिज एग्रिमेन्ट चाहिन्छ। यो यिनीहरू यो चाहिँ एकदम मेन डकुमेन्टहरू हो है। यसमा अर्को तपाईँले मेन डकुमेन्टमा जोड्न सक्नुहुनेछ इन्सुरेन्स, तपाईँले जोड्न सक्नुहुनेछ एकदम इम्पोर्टेन्ट इन्सुरेन्स। अनि त्यसपछि यससँगै तपाईँले जोड्न सक्नुहुनेछ, अनि अहिले चाहिँ यो क्युआरको यो जुन भ्याक्सिन लागेको कार्ड छ नि त्यो पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुनेछ। अनि अर्को यसमा पुलिस रिपोर्ट पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुनेछ है। अब अरू अरू डकुमेन्टहरू के चाहिन्छ त्यो पनि म तपाईँलाई बताउनेछु। यही डक यही अब मैले भर्खर भनेको यिनीहरू पनि तपाईँहरूको माझमा फेरि रिपिट हुनु पनि सक्छ है, सो त्यो कारणले गर्दा मैले 24 वटा जति लिस्ट तयार गरेको छु होइन, तपाईँले हेर्न सक्नुहुनेछ है। म फर्स्टदेखि नै भन्नेछु के डकुमेन्टहरू चाहिन्छ। पहिला सुरुमा तपाईँ अब फाइल प्रिपरेसन गरेर जानुहुन्छ होइन, सो त्यसको लागि तपाईँको एउटा कभर लेटर तयारी गर्नुपर्ने हुन्छ। तपाईँले जाँदाखेरि फर्स्टमा कभर लेटर राख्नुपर्ने हुन्छ, सो फर्स्टमा चाहिन्छ एउटा कभर लेटर है, कभर लेटर तपाईँले याद गरिराख्नुहोस्, कभर लेटर एउटा चाहिन्छ। त्यसपछि तपाईँको एउटा भिजा एप्लिकेसन फर्म माल्टा होइन, तपाईँले भिजा एप्लिकेसन फर्म तपाईँले बुझ्नुभयो होला, सो त्यो भिजा एप्लिकेसन फर्म एउटा चाहिन्छ। अनि एउटा चाहिँ युरोपास सिभी एउटा चाहिन्छ, युरोपियन स्ट्यान्डर्ड टाइपको एउटा सिभी चाहिन्छ। अनि माल्टा आइडेन्टिटीको अघि नै भनिसक्यो, प्रिन्सिपल लेटर चाहिन्छ, 5 वटा भयो। अनि त्यसपछि भिजा सेलेक्सन लेटर अथवा इन्भिटेसन लेटर हुन्छ, तपाईँले इन्भिटेसन लेटर तपाईँलाई चाहिन्छ है, कम्पनीको इन्भिटेसन लेटर तपाईँलाई चाहिन्छ। मैले अघि भनिसकेँ जसले इन्भिटेसन गर्दै हुनुहुन्छ तपाईँ उहाँको कम्पनीको एचआर अथवा ओनर जो जसको हुन्छ होइन, आइडी कार्ड चाहिन्छ उहाँहरूको है। अनि त्यसपछि कन्ट्र्याक्ट अफ इम्प्लोइमेन्ट, तपाईँको कन्ट्र्याक्ट पेपर पनि चाहिन्छ। अनि त्यसपछि पासपोर्टको फुल कपी, एकदेखि लिएर 32 पेजसम्मको फुल कपी तपाईँको नोटराइज गरेको तपाईँले राख्न सक्नुहुनेछ। अनि त्यसपछि एकोमोडेसन प्रुफ अथवा डिक्लेरेसन अफ प्रुफ भनिन्छ होइन, सो यो कुरा पनि चाहिन्छ है। यसको लागि जसले तपाईँलाई एकोमोडेसन गर्दै हुनुहुन्छ उहाँको आइडी कार्ड पनि तपाईँले राख्न सक्नुहुनेछ, जसलाई एकोमोडेसन प्रुफ वा डिक्लेरेसन प्रुफ पनि भन्न सकिन्छ है। अनि अर्को तपाईँको चाहिने भनेको ट्राभल इन्सुरेन्स, तपाईँको एकदम इम्पोर्टेन्ट छ, 120 दिनको मिनिमम तपाईँले गर्न सक्नुहुनेछ, सकेसम्म 6 महिनाको तपाईँले गर्न सक्नुहुनेछ, ट्राभल इन्सुरेन्स एउटा चाहिन्छ। ए टिकट अथवा इटर्नी टिकट अथवा डमी टिकट पनि भन्न सकिन्छ, त्यो एउटा पनि चाहिन्छ काठमाडौँदेखि माल्टासम्मको है। अनि तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट छ भने, जुन सिभीमा तपाईँले एक्सपिरियन्स लेख्नुभएको छ त्यही एक्सपिरियन्स सर्टिफिकेट तपाईँले राख्न सक्नुहुनेछ। अनि स्कुल कलेजको तपाईँले सर्टिफिकेटहरू पनि राख्न सक्नुहुनेछ है, स्कुल कलेजको। अनि तपाईँले अर्को चाहिँ पुलिस रिपोर्ट तपाईँको सर्टिफिकेट राख्न सक्नुहुनेछ, पुलिस क्लियरेन्स सर्टिफिकेट है, सो तपाईँले त्यो राख्नुपर्ने हुन्छ।
अनि अर्को रहेको छ मेडिकल रिपोर्ट, है मेडिकल रिपोर्ट पनि तपाईँलाई चाहिन्छ। अब तपाईँ विवाहित हुनुहुन्छ भने रिलेसनसिप सर्टिफिकेट पनि तपाईँले राख्न सक्नुहुनेछ, तपाईँको इन्कम सोर्स सर्टिफिकेट पनि राख्न सक्नुहुनेछ। अनि त्यसपछि अर्को तपाईँको भनेको अघि नै भनिसक्यो स्पोन्सर लेटर, अथवा जसले तपाईँलाई स्पोन्सर गर्दै हुनुहुन्छ त्यो लेटर भइहाल्यो है। अनि ब्याङ्क स्टेटमेन्ट पनि तपाईँले राख्न सक्नुहुनेछ, होइन ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि तपाईँले राख्न सक्नुहुनेछ, जरुरी छैन तर राख्यो भने राम्रो हुन्छ। अनि तपाईँको अर्को चाहिने भनेको भ्याक्सिन सर्टिफिकेट है, भ्याक्सिन क्युआर कोडको तपाईँले भ्याक्सिन सर्टिफिकेट तपाईँले बनाउनु भएको छैन भने बनाउन सक्नुहुनेछ, त्यो राख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ कतिजनाले अब अझै पनि स्टिल एब्रोड एप्लिकेसन फर्म पनि कतिजनाले भर्नुहुन्छ होइन, राख्नुहुन्छ, सो त्यो पनि राख्न सक्नुहुनेछ। यही डकुमेन्टहरू तपाईँलाई एकदम चाहिने भनेको मैले त्यही 24-25 भने होला। सो यो डकुमेन्टहरू तपाईँले राख्न सक्नुहुनेछ है। यो इन केस तपाईँलाई यो डकुमेन्टहरूको स्याम्पल त म देखाउन सक्दिनँ होइन, सो प्राइभेसी हुन्छ। तर अब के डकुमेन्ट तपाईँलाई चाहिन्छ, चेकलिस्ट अथवा कभर लेटर तपाईँले हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा तपाईँले चेक गर्न सक्नुहुनेछ, मेरो वेबसाइटमा गएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ है डिटेलमा। सो यही डकुमेन्टहरू तपाईँलाई चाहिने हो, एकदम इम्पोर्टेन्ट है, नबिर्सिनुहोस् एउटा कभर लेटर लेख्न चाहिँ। सो कभर लेटरलाई अगाडि राखेर तपाईँले राख्न सक्नुहुनेछ। अनि तपाईँको तपाईँहरूलाई म सजेसन गर्न चाहन्छु, कतिजनाले डेट बुक गर्नुभएको छैन भने कृपया डेट बुक गरिराख्नुहोस्, तपाईँहरू सबैजनालाई फाइदा हुनेछ, किनभने अहिले डेट पाउन एकदम गाह्रो छ है। सो डेट बुक गरिराख्नुहोस्। यही हो, हामी अर्को भिडियोमा भेट्नेछौँ र तपाईँहरू सबैजनालाई गुड नाइट।